कोहलपुर नगरपालिका वडा नम्बर 14 पार्वतीपुरका कृष्ण गडरिया र उनकी श्रीमती अञ्जलि गडरियालाई भारतीय सुटर नभई नेपालगञ्जकै दुई युवाले हत्या गरेको खुलेको छ। दाजु विजय र भाउजू रेखाको योजनामा नेपालगञ्ज उपमहानगरपालिका 19 का राजन सोनकर र नेपालगञ्ज उपमहानगरपालिका 18 का शकील अली शेषले कृष्ण र अञ्जलिको हत्या गरेको खुलेको हो। हत्या आरोपी राजन र शकील गैराती हतियार सहित पक्राउ परेका छन्। कटुवा पिस्तोल र चार राउन्ड गोली सहित राजन र शकील पक्राउ परेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी एन बहादुर मल्लले जानकारी दिनुभयो। विजय र रेखाले 50,000 रुपियाँ दिएर राजन र शकील मार्फत भाई कृष्ण र बुहारी अञ्जलिको हत्या गराएको स्वीकारेका छन्। विजय र रेखाले सुरुमा भारतीय सुटरलाई 1,00,000 रुपियाँ दिएर सुपारी दिए पनि उनीहरूले धोका दिएपछि नेपालगञ्जकै राजन र शकील मार्फत हत्या गराएको बताएका छन्। घरमा सुतिरहेको कृष्ण र अञ्जलिलाई राजन र शकीले एक गोली पड्काएर तर्साई उनीहरूको घाँटी थिचेर हत्या गरेका थिए। राजन र शकीले हत्या गरेर निस्किएपछि विजय र रेखाले भाइ कृष्णको नाडी काट्नुका साथै बुहारी अञ्जलिको घाँटीमा डोरी राखिदिएका थिए। इलाका प्रहरी कार्यालय कोहलपुरले सोमबार दिउँसो पत्रकार सम्मेलन मार्फत गडरिया दम्पती हत्याको योजनाकार दाई विजय र भाउजू रेखालाई सार्वजनिक गरेको थियो। प्रहरीका अनुसार सोमबार 11 देखि 12 बजेको बीचमा कृष्ण र अञ्जलिको हत्या भएको थियो। भाइ र बुहारीको हत्या गर्न विजयले केही दिन अघि कृष्ण र अञ्जलि सुत्ने ठाउँ जाने बाटो ढोका लगायतको भिडियो बनाएर कन्ट्याक्ट किलरलाई दिएका थिए। दुईजनाको हत्या हुँदा माथिल्लो तलामा विजय र रेखा रहेको भनिए पनि हत्या हुँदा विजय भने तल नै रहेको प्रहरीको दावी छ। घटनास्थलमा गोलीको खोका समेत फेला परेको थियो। मंगलबार बिहान 6 बजे पार्वतीपुरमा 25 वर्षीय कृष्ण कुमार र उनकी श्रीमती अञ्जलि आफ्नै घरको कोठा र घरको गलीमा मृत अवस्थामा भेटिएका थिए। उनीहरूको करिब 1 वर्ष पहिला विवाह भएको थियो।